nepalnews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल असार 2 गते आइतबारदेखि 4 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। चुनावमा अपराधीहरू हावी हुने खतरा शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, सरकारले आगामी मंसिर 4 गते गर्ने गरी संविधान सभाको दोस्रो निर्वाचन घोषणा गरेसँगै मुलुकमा चुनावी माहौल सिर्जना भएको छ। चुनाव गराउनकै लागि भनेर सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 3 महिना अघि पूर्व राष्ट्र सेवक कर्मचारी सम्मिलित निर्दलीय सरकार गठन भएको थियो। सुरुमा असारकै चुनाव गर्ने भनिए पनि विभिन्न प्राविधिक कारणले गर्दा त्यो भाका टरेपछि मंसिरमा चुनाव गर्ने भनिएको थियो। तर प्रमुख राजनीतिक दलबीच उत्पन्न कानून बनाउने सवालमा विवाद उत्पन्न भएपछि मंसिरको चुनाव पनि सुनिश्चित हुन सकेको थिएन। अन्ततः दलहरूले निर्वाचन कानून बनाउने सम्पूर्ण जिम्मेवारी सरकारलाई सुम्पिएपछि उसले आगामी मंसिर 4 गते मंगलबार गर्ने गरी चुनाव मिति घोषणा गरेको हो। सोही पत्रिकाले फोरमका रावल सहित दर्जनौं नेता कांग्रेसमा प्रवेश गरे, डीआईजी सरुवाले प्रहरीमा असन्तुष्टि, भट्टराई र काजीलाई सिद्ध्याउने दाउपेच, वैद्यको बेहाल, वरिष्ठ नेतालाई भारतमा उच्च सम्मान र 2/3 अहंकार गर्नु निरर्थक पनि कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभा निर्वाचन अनिश्चित शीर्षकको समाचारमा आइतबार नै प्रकाशित राष्ट्रिय जनमञ्च लेख्छ, सरकारले आउँदो मंसिर 4 गते मंगलबारका लागि दोस्रो संविधान सभा निर्वाचन गर्ने घोषणा गरेको छ। निर्वाचन घोषणाप्रति एकीकृत माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले, मधेसी मोर्चाले स्वागत र मोहन वैद्य नेतृत्वको नेकपा माओवादी लगायतका ठूलो संख्याको तर सानो जनमत भएका दलहरूले विरोध गरेका छन्। उनीहरूले आफूहरूले निर्वाचनमा भाग नलिएका कारण आउँदो मंसिर 4 गते संविधान सभा निर्वाचन नहुने जिकिर गरेका छन्। यद्यपि वैद्यले आफ्नो उद्देश्य निर्वाचन बिथोल्ने भन्दा पनि निर्वाचन किन आवश्यक छैन भन्ने बारेमा जनतालाई सूचित गर्ने बताएका छन्। वैद्यको पक्षमा कति जनमत छ त्यो त थाहा छैन, तर उनको पक्षमा रहेको उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपाल बाहेक अन्य दल हैसियत नाम मात्रैको हो। वैद्यको माओवादी र उपेन्द्रको फोरमबाट अन्य दललाई अलग्याउने हो भने ती अलगिने दलहरूको भूमिका देशको वर्तमान राजनीतिमा शून्य प्राय छ। सोही पत्रिकाले कसले पठायो देउबालाई दिल्ली, कति खाए अर्थमन्त्री कोइरालाले, विवादित सचिव कोइराला हटाइए, चन्द्र ढकाल पनि दाउदकै एजेन्ट, एकीकृत माओवादीमा प्रचण्ड विरुद्ध प्रस्ताव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दिल्लीले तयार गर्यो विकल्प शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, भारतले नेपाली कांग्रेसका नेता शेरबहादुर देउबालाई दिल्ली बोलाएर ठूलो खातिरदारी गरेर 2052 साल माघ 29 गते नयाँ दिल्ली भारतमा गरिएको शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी नेपालका लागि घातक उपलब्धि शून्य सन्धिको गुण दोस्रो पटक तिरेको छ। 18 वर्षअघि शेरबहादुर देउबाकै विशेष सक्रियतामा राष्ट्रघाती महाकाली सन्धि भएपछि देउबाको हातबाट भारतले त्यत्तिकै महत्त्वको अरू कुनै विशेष कार्य गराउने मौका पाएको छैन। 18 वर्षको लामो समय पश्चात भारत भ्रमणका क्रममा देउबाका लागि गरिएको नयाँ दिल्लीको विशेष खातिरदारीले नेपालको राजनीतिक वृत्तमा निकै चर्चा पायो। देउबा अघि नयाँ दिल्लीको भ्रमण गर्ने हाम्रा राष्ट्रपति डाक्टर रामवरण यादवले बेइज्जती नै भोग्नु परेको थियो भने अन्य कुनै पनि नेपाली नेताले नपाएको राजनीतिक कूटनैतिक विशेष मान सम्मान देउबाले पाएपछि देशभक्त नेपालीको मनमा फेरि चिसो पसेको टिप्पणी हुन थालेको छ। सोही पत्रिकाले अलग्गै मञ्चमा महासंघका महारथी, एसएलसी परीक्षामा खगराजको राज, आइजीपीका विरुद्ध डीआईजीहरूको आक्रोश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ठूलो आकारको बजेटलाई लिएर विवाद शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, सरकारले यसै महिनाको अन्त्यतिर ल्याउने तयारी गरेको आर्थिक वर्ष 2070-71 को वार्षिक बजेटलाई लिएर अर्थमन्त्री शंकर कोइराला र मन्त्रालयका वरिष्ठ कर्मचारी बीच विवाद चुलिएको छ। मन्त्री कोइराला आफूले ल्याउन लागेको बजेट राजनीतिक र दलीय स्वार्थबाट मुक्त भएर ल्याउन लागेको बताउँछन्। उनले समयमै बजेट ल्याउने हुँदा यसको आकारलाई लिएर कर्मचारी र उनी बीच विवाद चुलिएको हो। अर्थमन्त्री कोइराला करको दायरा बढाएर राजस्व वृद्धि दर 20% बाट 35% पुर्याउँदै बजेटको आकार सोही अनुरूप ठूलो बनाउनु पर्ने बताउँदैछन्, जबकि अर्थका कर्मचारी करको दायरा फराकिलो पारेर राजस्व वृद्धि दर यसरी बढाउने लक्ष्य लिँदा दैनिक उपभोग्य लगायत निर्माण सामग्रीको मूल्य चर्कने र बजार असन्तुलन हुने बताउँछन्। अर्थमन्त्री शंकर कोइरालाले कर दायरा फराकिलो पारेर राजस्व वृद्धि दर 35% पुर्याउँदै बजेटको आकार बढाउने बताएपछि नेपाल उद्योग वाणिज्य महासंघ लगायतका संस्थाले विरोध गरेका छन्।
प्रतिगमनको बाटोमा वैद्य, चुनाव होइन जनविद्रोह गर्छौं नेता देव गुरुङ शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ। राष्ट्रियताको नारा लगाउँदै राष्ट्रियतालाई धरापमा पार्न मोहन वैद्य नेतृत्वको नेकपा माओवादी उद्धत छ। अन्तरिम चुनावी मन्त्री परिषदले निर्वाचन कानून र निर्वाचनको तिथिबारे निर्णय लिए लगत्तै वैद्य नेतृत्वको माओवादीले विरोधका कार्यक्रम गरेर लोकतान्त्रिक गणतन्त्र र राजनीतिक स्थिरता विरोधीलाई हौस्याएको छ। आफ्ना कुनै माग, तर्क र एजेन्डालाई वार्ताको टेबुलमा नराख्ने, राजनीतिक निकासका लागि गरिएका हरेक निर्णयको विरोध गर्ने वैद्यको शैलीका पछाडि लोकतान्त्रिक गणतन्त्रका विरोधी र नेपालको भू राजनीतिक संवेदनशीलतामा खेल्न खोज्ने तत्त्वहरूको प्रोत्साहन रहेको हुन सक्ने विश्लेषण राजनीतिक वृत्तमा गरिँदैछ। वैद्य नेतृत्वको मोर्चामा संलग्न रहेका व्यक्ति र समूहहरूको पृष्ठभूमिले समेत यही कुरालाई बल पुर्याउँछ। गत वर्ष जेठ 14 पछि बिथोलिएको राजनीतिक प्रक्रियालाई लिकमा ल्याउनका लागि महत्त्वपूर्ण ठानिएको संविधान सभाको दोस्रो निर्वाचन बिथोल्न जस्तोसुकै हत्कण्डा प्रयोग गर्ने रणनीतिमा माओवादी लागेको छ। त्यसका लागि उसले आफ्ना कार्यकर्तालाई प्रशिक्षित गर्न थालेको छ। त्यही क्रममा माओवादी कार्यकर्तालाई दाङमा बुथ कब्जा गर्ने, जनतालाई तर्साउने, धम्क्याउने र लाठीमुङ्ग्री चलाउने तालिम दिन थालेको छ। सोही पत्रिकाले बिचौलिया पनि न्यायाधीश, नेपाल प्रहरीमा अनेकौं खेल, सचिव बन्न ककसको दौड, कसले रोके अर्थ सचिवको सरुवा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.